खै टुप्पी यो सबै फङ फुङ भइरहेको थियो अनि किरा पर गुरुङ गुरुङ भइरहेको थियो। किरा नि परेको भइसकेपछि चार दिन त्यो फुटेको गिदी तिमी फुटेको गिदी अब घरमा नि परिवार नभएको गिदी गिदीहरू यस्तोबाट गिदीबाट निस्किरहेको थियो बाहिर पचास बाहिर निस्केको गिदी निस्किएको हजुर टाउको केस पनि अलिकति परतिर गएको अनि छेद विच्छेद भएको शरीरको चाहिँ जम्मैतिर भिड त लगभग सय मिटर छ जस्तो सय मिटर जतिको भिडै छ त्यो दमसैल्यो तर झर्ने बेला चाहिँ त्यही पचास मिटर जति अग्लो ए झर्ने बेला झर्ने बेलामा चाहिँ माथि चाहिँ अलिक दमसेल दमसेल लड्दै गयो मान्छेले घेर्यो यताले घेर्यो भने अनि खेरि गाउँतिर अब केटाहरूलाई बोलाउने हजुर बोलाउँदाखेरि आउँदाखेरि गाउँले केटाहरू आउँदा केही नहुने हजुर ऊ अब वरपर कुदिराखेको मात्रै हुने ऊ चाहिँ। दर्शक नमस्कार, आज म आठ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 हाङपाङ मिचिरिङ भन्ने ठाउँमा आइपुगेको छु। यहाँ करिब करिब 41 वर्षीय एकजना मानिस घरबाट केही परतिर भिरमा करिब करिब 200 फिट माथिको ढुङ्गाबाट तल झरेका थिए र स्थानीय मसँग प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँहरूसँग म केही कुराकानी गर्न चाहन्छु। नमस्ते, यहाँहरूलाई स्वागत छ। हजुरको नाम? भीमप्रसाद आङबुवाङ। भीमप्रसाद आङबुवाङ, यो ठाउँमा त एकदमै दुःखद घटना घटेछ नि है? हजुर। त्यो खास के भएको थियो, यो घटना के भएको? घटना पहिला चाहिँ अब त्यो पहिला त सधैँ मान्छे हो, राम्रै मान्छे हो हजुर। पछाडिबाट ऊ चाहिँ अब अलिदिन दिन दुई चार दिन पन्ध्र दिन जस्तो अगाडि चाहिँ बौलाउने छटाउने भयो। ए, अलिअलि बौलाउने छटाउने भएको थियो? बौलाउने छटाउने भयो, यसो मान्छेले घेर्यो यताले घेर्यो भने अनि खेरि गाउँतिर अब केटाहरूलाई बोलाउने हजुर बोलाउँदाखेरि आउँदाखेरि गाउँले केटाहरू आउँदा केही नहुने हजुर ऊ अब वरपर कुदिराखेको मात्रै हुने ऊ चाहिँ अनि त्यस्तो हुँदै हुँदै दुई चार दिन बितिसकेको थियो हजुर। त्यो बितिसकेपछि अनि त्यहाँ फेरि अनि एक दिन चाहिँ अब कुनै खेताला थिएर गइरहेको थियो गाउँदेखि अनि बेलुका आएर सुत्यो ऊ हजुर सुतिरहेको थियो अब आनन्द सुतेको होला राति अब त्यस्तै बौलाएर छटाएर जङ्गलतिर अब कुद्यो ऊ अब कति बजेको कुरा रहेछ 9 बजीतिरको अनि त्यो अब छटाएर थियो त्यहाँदेखि कुद्दै कुद्दै जङ्गलतिरै गयो जङ्गलतिर जाँदा जाँदै जाँदा जाँदै गएको रहेछ हजुर जाँदा जाँदै परदेखि चाहिँ फेरि भिरदेखि चाहिँ अब लटपटिएर तल खस्यो। त्यो कति अल्गो भिड थियो? त्यो चाहिँ भिड त लगभग 100 मिटर छ जस्तो 100 मिटर जतिको भिडै छ त्यो दमसैल्यो तर झर्ने बेला चाहिँ त्यही 50 मिटर जति अग्लो ए झर्ने बेला झर्ने बेलामा चाहिँ माथि चाहिँ अलिक दमसेल दमसेल लड्दै गयो लड्दै गयो लड्दै लड्दै गएछ त्यो देखेको अनुसार लड्दै गएछ हजुर। अनि त्यहाँदेखि म अलिकति माथि अब ऊ चाहिँ के थियो भन्दाखेरि आनन्द सुतेको प्यान्टी मात्रै भएको ए घरमा राति सुतेको प्यान्टी मात्रै लाएर सुतेको मान्छे त्यसरी अब त्यतिकै कुदेर आयो कुदेर अब तर्सिएर सपनामा तर्सिएर कुदेर आयो कुदेर आउँदाखेरि अब त्यहाँदेखि अब लडेछ लड्दाखेरि त्यहाँ चाहिँ अब के अरे रुखमा ठोकिँदै गयो ढुङ्गामा ठोकिँदै गयो ठन्यो अनि त्यहाँदेखि अन्तिममा तल झरेछ तल झर्दाखेरि पनि अब गिदी गिदीहरू यस्तोबाट गिदीबाट निस्किरहेको थियो बाहिर पचास बाहिर निस्केको गिदी निस्किएको हजुर टाउको केस पनि अलिकति परतिर गएको अनि छेद विच्छेद भएको शरीरको चाहिँ जम्मैतिर ए ऊ चाहिँ कस्तो घोप्टे लडिरहेको थियो कि उता अब कोल्टे कोल्टे घोप्टो घोप्टो कोल्टे कोल्टे पाराएको अब लडिरहेको अब उता पुरै तन्किरहेको डरमर्दो भएको थियो। त्यसलाई भेट्नु चाहिँ कति दिन लाग्ने 4 दिन 5 दिन जस्तोमा मात्रै भेट्यो 3-4 दिन हराएको 3-4 दिनमा मात्रै भेट्यो भने त डुङडुङ गनाएको थियो होला गनाइरहेको थियो त्यो त्यहाँ त्यहाँ जानु नसक्ने दुर्गन्धी दुर्गन्धी थियो त्यहाँनिर ओहो ए सुँगुर कुहे जस्तो सुँगुर कुहे छ फुलिएर हरियो पुरै मान्छे नै नचिनिने जस्तो भइसकेको त्यस्तै भएको थियो त्यहाँ मान्छे जान नसक्ने त्यहाँ त्यस्तो दुर्गन्धी भइसकेको थियो अनि त्यहाँदेखि पछाडिबाट अब जिल्लादेखि गाउँदेखि अब प्रहरी सरहरी आए हजुर प्रहरी आएर चाहिँ खेरि अब यसो हेरेर पोस्टमार्टम गर्नुलाई जिल्ला लगे हजुर जिल्लामा लाँदा नि त्यो धेरै गनाए पनि होला त्यहाँ पोस्टमार्टम पनि गरेन भन्थ्यो त्यो पोस्टमार्टम पनि गरेन गरेन त्यो गनाए गनाएको अनि त्यतिकै पोको बनाएर अनि खेरि फेरि यता तल पठाइदियो आमाले कस्तो देख्नुभयो त्यसलाई खै यो टुप्पी यो सबै फङ फुङ भइरहेको थियो अनि किरा पर बुरुङ बुरुङ भइरहेको थियो गिदीमा किरा नि परेको किरा परेको 2-4 दिन भइसकेपछि अनि चार दिन अनि त्यो फुटेको गिदी तिमी फुटेको गिदी अब घरमा नि परिवार नभएको मात्रै अनि त्यो टाउको टुक्रा चाहिँ भेटो कि भेटेन त्यो चोइटो चोइटो त्यो ठोकेर कता त गयो नि त्यो सबै धुलोमुलो भयो गिदी निस्क्यो सबै गिदी निस्केपछि त त्यो चोकटा कहाँ पो भनेपछि त्यो गिदी निस्केपछि त खोपिल्टो मात्रै थियो कि क्या माथि त यता यता टोक्रो टोक्रो मात्रै भइसकेको गिदी निस्केको यता गिदी निस्केको अनिखेरि पुरै लडिरहेको अब त्यसलाई भेट्नु चाहिँ बेलुकाको राति छ सात राति बेलुका सात
छ सात बजीतिर भेटेछन् खोज्नेले बेलुका बेलुका यसो टर्चले तल हेर्दाखेरि तन्तिर आएको थियो एकदम अनि भनेपछि डरलाग्दो भएको थियो होला डरलाग्दो त्यहाँनिर त्यहाँ डरलाग्दो कुरो भइगयो त्यहाँ त जानै नसक्ने भइगयो अनि तपाईँले हेर्दाखेरि त्यो हातखुट्टातिर चाहिँ केही त्यो भाँचिएको रहेको थियो कि थिएन हातखुट्टाहरू त्यति भाँचेको थिएन अब यही टाउको गिरी फुटेको अनि के अरे यस्तो अलिअलि घाँटीतिर चोट लागेको यसो लड्दै जाँदा के के हुन्थ्यो यसो पकन्दी खेल्दै गयो अनि त्यत्रो माथिबाट झऱ्यो नि थियौँ अनि तल अब अलिक तल चाहिँ बारी परेको छ खेतीको बारी अलि बारी बारीमा झरेछ यस्तै ठाउँमा झर्यो तल ओहो अनि के छ उसको घरमा चाहिँ को को उसको श्रीमती थिएनन् कि भन्दै हुन्थ्यो नि तपाईँले श्रीमती उसको छैन उसको नानीहरू पनि तल मधेसतिरै बस्थ्यो उसको मावलातिरै श्रीमती पनि कता विदेशतिर गयो भनेको सुन्थेँ अनि आमा छोरा मात्रै बस्थ्यो कोरपरादेखि ए आमा चाहिँ कति वर्षको हुनुहुन्छ लगभग अब को होला 70-75 कतातिर आमामा भनेपछि 75 वर्षको आमा 70-75 बुढी नै होइसक्नु भयो उसको बुवा चाहिँ उहिले नै फसेको झन् अनि कमाएर खुवाउने कसले कमाएर खुवाउँदै थियो आमालाई कान्छा छोरा हो उसैले खुवाउँदै थियो अब मर्नेले चाहिँ अब आमासँग बसेर जेठो त छुटेर अलिक तलतिर बसेछ भनेपछि आमा अब बेसारा हुनुभयो आमा चाहिँ अब अहिले एक्लै छ बेसारा भन्दा अब जेठो जेठो छोरा छ तलतिर परिवार छ तलतिर मासेर छ मासेर चाहिँ पहिला आमा छोरा कान्छा छोरासँग मात्रै बसिरहेको थियो पहिले चाहिँ नातिनी पनि थियो ए नातिनी जेठाको छोरी चाहिँ माथि आमा हजुरआमासँग अनि काका त्यही थियो अब काका खसेको काका खसेपछि अब बुढी मान्छे एक्लै अनि फेरि तर्साउँछ पनि भन्थ्यो नौ त बेलुका साँझ परेपछि तर्साउँछ पनि भन्थ्यो अहिले त के आज भोलि ए अहिले त्यो मान्छे मरेपछि त्यहाँ तर्साउँछ पनि त्यो मरेको दिनदेखि त वर्त पुरै बुट पछाएन जुत्ता पछाएन डाङडाङ रुनु खपिसक्नु पो गर्दैन थियो अनि ओहो भने चाहिँ त्यहाँ त अनि बसिन सक्नु भएको रहेछ बसिन सक्नु त्यस्तो भएको छ भने चाहिँ हिजो अब त्यो उसको ऊ गरिकन चाहिँ कतै तर्साउनु छोड्यो के गरौँ आज भोलि त्यहाँ पुगेको छैन ए आज भोलि पुग्नु भएको छैन ए जस्तो सब हेर्दा चाहिँ तपाईँको गिरीको गिरी केही पनि थिएन टोक्रो मात्रै खाली भाँडो भाँडो स्याउ स्याउ किरा परेको किरा त झ्यापै तिन चार दिन अब आमाले अब बेलुका आएर सुतेको बिहान अब चिया पकाएर राखी छोडेको अब उठ्छँदै पनि अबेला उठ्ने हो हजुर अबेला अबेला उठ्ने अनि त्यतिकै उसलाई कति अब उठ्छ कति एउटा खान्छ भने खाजा बनाइराखेर गएछ हजुर उठ्छ छैन भरे भात खाने बेला भने छैन त्यति तिन चार दिन बितिगयो नि कताको के हो भनेर त्यतिकै अनि सक्यो बित्दै अनि त्यहाँदेखि खोज्नु थालेछन् अनि भेट्दाखेरि मरिराखेको भेट्दाखेरि चाहिँ पुरै मरेर अब कुहिनु थालिसकेको नि पुरै त्यहाँ छेउ दुर्गन्धी भइसकेको नि त्यहाँ अब ओहो करिब कति कति वर्षको ठ्याक्कै मान्छे दाजु त्यसको उमेर त होला 45 वर्षमा उमेर लाग्यो 45 भन्दा माथि माथि नै उमेर लागिसक्यो मर्ने मान्छे तपाईँहरूको गाउँमा यस्तो भएको थियो अरू बेला अहिलेसम्म यो खालको घटना थिएन हाम्रोमा त यस्तो खालको लडेको घटना चाहिँ थिएन त्यस्तो साह्रो यस्तो त हुन त थियो पहिला हाम्रो बाजे पनि एउटा त्यसरी माछा मार्नु जाँदा लडेर मरो त्यो पहिले जस्तो तपाईँहरूको ठाउँ त अब त्यसै त्यत्रो काटमार पनि नहुने ठाउँ हो नि त यहाँ होइन आपस आपसमा काटमार पनि नगर्ने यो त बडो अचम्मको घटना घट्यो है यो अब खै तर्साउनेले अब दिमाग बिग्रिएर अब यो तर्साउने भन्दा पनि यसको दिमागै बिग्रेर चाहिँ कुदेर गयो त्यस्तो थुप्रै घटना हुँदोरहेछ ठाउँ ठाउँमा घटना थुप्रै देखियो अस्ति त्यही मगर पनि यता कता सोचिनला नि त्यस्तै भएर मरे मरो माथि तम्रो गला खेजेनेमा पनि त्यसरी लिम्बू मरो त्यसरी नै त्यसरी नै बौलाउने अनिखेरि कुदेर जाने राति छटाउने अनि यता अब घेरिरहेको सुतेको ठाउँ अरे कि हजुर आनन्द सुतेको ठाउँ राति त कतिखेर सबै निदाइ गएछ कतिखेर उठेर लगेर भिड गरेर भम्पाले मरेर खालि अब के केले खेदाउने भन्ने अब अरूले हेर्दा चाहिँ नदेख्ने उसले चाहिँ देख्ने अब उसले चाहिँ देख्ने केले खेदायो खेदायो केले खेदायो यो अहिले मर्ने पनि उसले चाहिँ देख्ने अरूले नदेख्ने अब केले खेदायो खेदायो केले खेदाएर अदृश्य शक्ति अब त्यो अदृश्य शक्ति छ अब खुकुरीसँग आउँछ अरे केसँग आउँछ अरे चुप्पीसँग आउँछ अरे अरूले देख्दैन देख्दैन अनि अरूलाई बोलायो देख्दैन अब कस्तो नि डरलाग्दो भएछ अनि त्यो फिल्ममा देखाउँछ नि त्यस्तै त भयो नि त्यो पनि तर पनि त्यस्तो हुँदो रहेछ त्यसरी मर्दो रहेछ धेरै नै थाहा पायो देखिन्छ नि हजुर त्यसरी चाहिँ मर्दो रहेछ भन्ने पनि थाहा पाइयो त्यसरी धेरै नै मर्यो त्यसरी अब छ त्यस्तो धेरै ठाउँ पनि अब देखियो अनि अब यहीँ पनि देखियो त्यहाँ अर्को एउटा केटा पनि बोलाउँछ एउटा पनि बोलाउँछ अहिले फेरि
त्यो अगाडिदेखि बौलाउने त्यो चाहिँ मर्नु पर्ने, त्यो चाहिँ मरेन रहेछ, त्यो पनि उयो केले खेदायो भने ओरिहाल्दो रहेछ, ए खेदायो भने गएर हामीहाल्छ हामीहाल्दो रहेछ भागेको भागेको उसले लुकेको भन्नु, अब जस्तै हामीलाई खेदायो भने अब लुक्नु पर्यो भाग्नु परेन, त्यस्तै चाहिँ हुन्छ, त्यो पनि एउटा छटाउँदो रहेछ। उसको उपचार गरेन उसको बुवामाले? बुबा आमा त्यो अब आमा उहिले मरिगयो त्यो केटाको, त्यही कान्छो छोरो मात्रै एक्लै घरमा बसिरहेछ, उही मात्रै एक्लै छ, अरू भाइहरू कता गए इन्डियातिर पसे, एउटा जेठो माथि बिजुलीमा जाइ खाएर उतै बस्छ। अनि उसको बुवा हुनुहुन्न? बुबा उयो मत अघि झडिया छ, उयो उता कता परे बुवाको टुङ्गो युवातिर छ, त्यो टुङ्गो बेगर गरी हाउसिङ भएको अब आज तल्लो घरमा भोलि माथिल्लो घरमा त्यस्तो हाउसिङ हुँदा, पहिला त अब बिजुलीमा जाहिर गर्यो यहाँ गर्दै थियो गर्दा गर्दै त्यतिकै बजी जाँड रक्सीले खुसियो खुसियो दिँदा खुसियो। अनि अहिले त्यो अर्को भाइ पनि एक्लै छ, एक्लै त्यो घरमा बस्छ, खेदायो खेदायो भन्छ, त्यो पनि अस्ति जस्तो साथीसँग हिँड्छ अरे, अहिले साथीसँग हिँड्छ अहिले चाहिँ, अनि त्यसो त्यहाँ त्यो त्यो पनि अस्ति त्यो चाहिँ मर्नु पर्ने तर त्यो चाहिँ मरेन चाहिँ लडाइ छैन अहिलेसम्म चाहिँ भनौँ न। जस्तो यो सिए लाग्ने जस्तो कुरा पो आएछ त नि, यो अब फिल्मको जस्तो भूत हो घुम्यो भूतले त्यस्तो लाग्छ तपाईँलाई होला जस्तो लाग्छ लाग्दैन? अब त्यस्तो घटना देखिन्छ अब देखिरहेछ अब घटना हुँदो रहेछ अब कसरी होइन भन्नु होइन भन्नु अब यो पनि अब तपाईँको खेदायो खेदायो लु आयो मलाई खेदायो भन्दाखेरि अरू कसैले नदेख्ने उही मात्रै देख्ने मात्रै देख्ने त्यसरी देख्छ देख्छन् पनि फेरि देख्नेले मै त बच्चामा त एकताल त्यस्तो भइरहेछु अनि अर्को के कुरा तपाईँ पनि मै पनि बच्चा यस्तो भएको छु भनेपछि यो त भूतले खेदाएर मारो भन्नु पर्यो होइन खेदाएर मारेको नि यो त आफै गएर हाम फालेन होइन त्यो भूतैले खेदाएको त वर्षदेखि अब पछाडि खेदाउने हुन्छ नि त त्यो सपनामा हुन्छ होइन तर बिम जिन्दा नि विपना जस्तै हुन्छ कुदेर गएपछि कहाँ गयो गएर लुक्नु त पर्यो नि त नि लुक्दाखेरि कता लुक्छ लुक्छ कता लुक्छ लुक्छ त्यतातिर गयो जाने अब सही ठाउँमा खुट्टा टेकियो भने त लुको नत्र फेरि गयो गयो अब कोही चाहिँ जाँदा जाँदै आधी बाटोमा पुगेपछि बिम्जिन्छ फर्किन्छ घरतिर है हजुर अब कोही चाहिँ अब गएको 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 कोही कहाँ गयो गयो कहाँ गयो गयो त्यो थाहा हुँदैन तपाईँलाई त्यस्तो भयो एकताल मलाई सानोमा चाहिँ भएको म 14-15 वर्षको उमेर थिएँ होला त्यो जमाना आमालाई त्यस्तो भएको छैन मलाई त छैन कस्तो भयो भने नि यो यही घरमा तालामा म सुतिरहेको थिएँ हजुर अब दिउँसो मङ्सिरको बेला त्यो चाहिँ हजुर दाईहरू यो पारी खेतमा दाई गर्दै थियो सबैजना पारी दाई गर्दै थिएँ म त्यस्तै 12-13 वर्षको सानसानै छिटा केटा थिएँ नि हजुर 10-12 वर्षको थिएँ होला अब निँदैरहेको मान्छे तालामा भुरा मान्छे अब तल बाहिर चाहिँ एकदम भुस्तिकी आयो डरो एकदम डरो आयो डरो भुस्तिकी आयो अब लाने भनेर आयो मेरो पालो नि चट्टे ओर्ले दैलोदेखि ऊ त तल्लोपट्टि सिकाएको छ माथिपट्टि दैलोबाट ओर्लिएर अनि खेरि यता दैलोदेखि ओर्लिएर यो बाटो हुँदै यो बाटो हुँदै यस्तो हुँदै पर उहिलेको जमाना कुरो होइन उता मूल गल्लीदेखि तल पुच्छारमा पुल थियो पुल गरेर पारी पुग्यो अरे ल मलाई त पारि त मान्छे लानालाई मार्न आइरहेछ ठुलो बुझ्दिखेरि डरलाग्दो आइरहेछ अरूलाई त्यसो भन्नुभयो तपाईँले पर गएर भने दाजुहरूलाई तपाईँको दाजुलाई आमाहरू चाहिँ खाना पुर्याउनु अनि त्यसो भने अनि भन्दाखेरि अनिखेरि केटाहरू अनिखेरि दाईहरू आए लट्ठी बोकेर आऊ अब कस्तो को आयो को आयो भने लट्ठी बोकेर आऊ त के गर्नु तपाईँ त्यति बेला बिउजिनु त्यति अनि त्यति अनि बिम्जेर बिम्जेरै गइसकेको यहाँ त ए बिम्जेरै जानुभयो गइसकेको छ त्यो भुस्तेकी आयो पछाडि पछाडि खेदाउँदैछ बस्नु पर्यो ऊ त यतै बस्यो म चाहिँ भागिगयो नि नदेखिकन जानु त्यस्तो त्यस्तो भइरहेछ मलाई पनि एकताल सानो भनेको त्यो भुस्तेकी आएको पनि होइन त्यो होइन त्यो त्यतिकै सपनामा त्यस्तो देखियो नि अब सपना देखियो डराएर त बिपना उठेर कुद्यो नि त्यस्तो हुँदो रहेछ भन्ने मैले धेरै अनुभव गरेँ बडो अचम्मको घटना सुनाउनु हो त तपाईँले त अनुभव हुन्छ यो पनि अहिले मरे पनि त्यही हो अहिले मरे पनि त्यो अब त्यस्तै छल्का दिन्छ नि त खुकुरीसँग आउँछ लट्ठीसँग आउँछ खेदाउने आउँछ अनिखेरि अब भाग्नु पर्यो भाग्दाखेरि अब सही ठाउँमा भागेर लुको भने लुको लुकानेको त मर्छ त्यतिकै मर्ने मर्दो रहेछ भन्ने देखियो भने थुप्रै ठाउँ पत्याएँ मैले पत्याउँछु म त्यस्तोहरू चाहिँ हजुर हुँदो रहेछ भन्ने पत्याएँ यहीँ अरू पनि यहीँ पनि यहाँ मासतिर यही हाम्रो छिमेकीहरू पनि त्यस्तो धेरै बिमारी भएपछि त्यस्तै बौलाउनै छटाउने कामहरू छिमेकीहरू पनि गर्छ भनेपछि तपाईँहरूको यो ठाउँमा त्यस्तो चाहिँ दैवी शक्ति छ क्या हो अनि यहाँ माथि एकजना पनि त्यसरी यसरी आउने पहिला मरेको मान्छे आउने अनि त्यहाँदेखि सबै मरेको मान्छे आएर लानु खोज्ने त्यस्तो पनि गर्दो रहेछ क्या त्यसो गर्छ भन्छ फेनामा सेनामा लाउँछ के गर्छ निको बनाउँछ निको बनाउँछ अनि अस्ति एकताले हाम्रो यहाँ बुहारी पनि थियो त्यस्तै क्रिकेट खेलो भन्छ
त्यहाँनिर मान्छे आयो भन्छ फाटलु छिटो लैजा ताप्लु जुन लैजा भनेर कुदाएको त निको त भयो ए मोड अचम्मको पो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ क्या अर्कोतिर दिमाग जाँदो रहेछ नि त भित्र अर्कोतिर त्यो अब त्यो चाहिँ अलिकति अब शिथिल बिमार भएर भयो हजुर कोही चाहिँ पर्छ त्यो बिमारी नभइकन पनि त्यसरी छटाएर हिँड्छ त्यस्तो देख्छ मर्छ पनि रहेछ नि अब एउटा घटना उठाउँ भनेर आएको बडो अचम्मको कुरा सुन्यो अनि त्यस्तो खालको हुँदो रहेछ भने मैले अब देखिएको छ पत्याउँदै पनि छु म त्यो मान्छेलाई पनि त्यसरी नै खेदायो त्यसरी नै अरू बेला उसले पनि अब खेदायो खेदायो भन्ने पछि एउटा धामीले हेऱ्यो अरे जोखानाले हेऱ्यो अरे अब मान्छे भेटेन कता गयो त भन्दाखेरि एकजना धामीले हेराउँदाखेरि पूर्वतिर कुदेर गएको छ एकजना मान्छेले खेदाएको छ हामीले चाहिँ ठ्याक्कै खोज्दै जाँदा भेट्यो पनि पूर्वतिरै गएको छ पूर्वतिरै गयो खेदाउने छैन झर्ने झरीको झर्ने झरीको ए हस् दाजु यहाँलाई धन्यवाद।